ओके नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ तपाईलाई मेरो च्यानलमा। सो आज चाहिँ डे 2 मर्निङ वक हो। हिजो कुदेको एकदम खुट्टाहरू पनि दुखिरहेको छ, केही छैन, फर्स्टको दिन त कैँडा लाग्छ। सो फेरि आज सेम टाइम, आज चाहिँ 10 मिनट्स लेट छु म। 4:30 भयो, किनकि यो टाइम चाहिँ सही लाग्यो मलाई, किनभने हिजो अलिक छिटो भयो अँधेरो भएको थियो नि त। सो आज अब अलिक छिटो जानुपर्छ, आज अलिक बेसी गर्नुपर्छ हिजोभन्दा। सो वार्मअप समअप ओके लेट्स गो है। ये डे 2 यहाँ त अँधेरै नै छ पुरै, हिजोभन्दा चाहिँ आज अलिक उज्यालै छ। झन्डै 10-15 मिनटको ढिलो भनौँ न, 10 मिनट, आज 10 मिनट ढिलो भयो। सो अब यहाँबाट जाने स्टार्ट। कुकुर पनि भुक्दैछ। ओके अहिले चाहिँ निकै उचालो भइसकेको छ, ठिक टाइम भएछ। भिडियोको लागि चाहिँ एकदम ठिक, लाइटहरू पनि आयो नि त आज चाहिँ। तर अब एक्चुअलमा भन्दा चाहिँ अलिकति ढिलो भएको जस्तै नै मलाई फिल भयो। निकै मान्छेहरू उठिसकेको छ, 10 मिनटमा यत्रो डिफ्रेन्स हुन्छ। हिजो म 4:20मा निस्केको, आज 4:30। ओके नो प्रब्लम, लेट्स गो। ओके कुद्दै फेरि गुरुद्वारा आइपुगेँ। गुरुद्वारा चाहिँ नदेखाउँ भन्दा पनि एकदम देखाउँ लाग्ने देख्छ नि त। बिहान चाहिँ कि बिहान भन्दा के लाइट्समा बढ्दा दामी। ओके ये आज चाहिँ निकै नै ढिलो भएछ, 10 मिनटमा यत्रो अन्त। ओके Yeah. Hey. Yeah. थाक्यो। सो आज चाहिँ मैले
सधैँभन्दा अब अलिकति बेसी मैले भनेको थिएँ अलिक ज्यादा गर्छु भनेर आज म एकता नामनामुक्का लाग्छु। अब यहाँबाट पनि जान्छु त्यो अगाडि यहाँ एकछिन वार्मअप गरेर चाहिँ जानुपर्छ। एकदमै थाकेको अवस्था सोचौँ अगाडि सजिलो छैन। आज चाहिँ एकदम बवाल मजा आइरहेछ, सधैँभन्दा पनि एकदमै ज्यादा मजा आइरहेछ। पसिना पनि मजाले निस्क्यो। हुन त खालि यो डे 2 हो, अब निकै एक्सट्रिम लेभलमा त जान्दिनँ र पनि हिजोभन्दा चाहिँ निकै बेटर भयो। एक्सर्साइजहरू पनि राम्रो भयो, मजा आउँदैछ। ओके देन अब मेरो 5 मिनटको रेस्ट हुन्छ सधैँ जस्तो। 5 मिनट रेस्ट गर्दा फेरि ब्याक। अन्त भोलि चाहिँ आज चाहिँ म यहाँ नामनामसम्म आइपुगेको छु। नामनामको हाफ भनौँ न, जस्तो देउरालीबाट चढ्छ त्यहाँसम्म। मेबी भोलि म यसलाई अझै माथिसम्म लगेर जान्छु। अझै हार्ड जानु पऱ्यो नि त, त्यसरी बढाउँदै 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 जाने रहेछ। सो 5 मिनट रेस्टपछि चाहिँ फेरि भात मारेर मेसिम है। ओके ओके आजको सबै एकदम मजाले पसिना निकाले। आज चाहिँ एकदमै मजा आयो भन्नुपर्दा, सधैँभन्दा एकदमै मजा। सो आज मैले हिजोभन्दा अलिकति ज्यादा पनि गरेँ। हिजो म आएको थिएँ बटरफ्लाई फ्लाइओभरसम्म। सो आज म यहाँ नामनामको भिरसम्म आएको छु। भोलि अझै अगाडि पनि जानेछु। अब कुछ पानी के लिए कुछ करना त पर्ता ही है हैन, त्यही हो। अब त्यसकै लागि हो, यस्तो जारी नै हुनेछ। होप तपाईँहरूलाई बोर त भएको छैन होला भिडियोजहरू यस्तो टाइपको आउँदा। होप मजै आउँदै होला। सो यही भन्छु, आगामी दिनहरूमा यही मात्रै होइन अरू कन्टेन्ट पनि आउँछ। तपाईँलाई थाहै छ, म त सबै टाइपको कन्टेन्टहरू बनाउँछु। मोटो भ्लगिङ सबै मुक ब्याङ सबै हुन्छ मेरो च्यानलमा होइन। सो अलराउन्ड सबै आउँछ। फिलहालको लागि चाहिँ यो मैले आफैलाई फेरि पनि भन्दैछु, 30 डेजको च्यालेन्ज दिएकोले गर्दा चाहिँ हुँदैछ। अन्त त्यस साथसाथै डेली भ्लग्स पनि हुँदैछ नि त। कन्सिस्टेन्ट हुनुपर्छ भन्छ नि त सबैजनाले होइन, त्यही भएर कन्सिस्टेन्ट पनि हुने एउटा उयस पनि भयो। सो यदि फेरि यस्तो पनि हो नि त, तपाईँहरूसँग आउँदाखेरि चाहिँ अझै अर्को एउटा जोस पनि हुन्छ क्या। यो मर्निङ वक लेजिनेस फिल हुँदैन। अन्त जस्तै गरेर पनि जानै पर्छ है भन्ने खालके हुन्छ। त्यही भएर चाहिँ यो क्यामेरै बोकेर आउने रिजन त त्यो पनि हो। सो होप तपाईँहरूलाई यो भिडियो पनि राम्रै लाग्यो होला। अब म यो छोटो सानो स्विट भिडियोलाई आजको लागि चाहिँ यहीँ बन्द गरौँ भनेर हो। सो फेरि पनि भेट्नुपर्छ नयाँ दिन, नयाँ सोच र नयाँ विचारसँग, फेरि नयाँ भिडियो लिएर, अर्को नयाँ कथा लिएर। अब अर्को नयाँ कथा भन्दा त भोलि अहिले त डेली यही चल्दैछ। फेरि भोलि भेटौँ अर्को च्याप्टर लिएर है, डे 3
कहीँ नजानुहोस्, सधैँ बनिरहनुहोस्. किप लभिङ, किप सपोर्टिङ. बाई बाई.